आईपीटीपी को 11 बैठक में सहभागी हुन सभामुख घिमिरे कम्बोडिया प्रस्थान, जरिमाना में आक्रमण काठमाडौं महानगर। राज्यले आफूप्रति गरेको व्यवहार जनताले बुझेको राष्ट्रपति सभापति लामिछानेको भनाई। धरहरा चढ्न विद्यार्थी ज्येष्ठ नागरिक र अपाङ्गलाई 50% छुट। भारतको महाराष्ट्र र झारखण्ड विधानसभा चुनावको मतगणना सुरु। संकटाले मसिन्द्रलाई हराउँदा आर्मीको बराबरी। र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौ राजमा खानुका फाइदा कस्ता छन् त। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। सभामुख देवराज घिमिरे सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11 बैठकमा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडिया पुगेका छन्। उनलाई कम्बोडियाको नोम फेम अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँको संसदका उच्च अधिकारीले स्वागत गरेको सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। सभामुख घिमिरे मङ्सिर 8 गतेदेखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोम फेममा आयोजना हुने कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डल नेतृत्व गर्दै शुक्रबार राति त्यसतर्फ प्रस्थान गरेका थिए। प्रतिनिधिमण्डलमा जनप्रतिनिधि सभा सदस्य ईश्वर बहादुर रिजाल, सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराई र संघीय संसद सचिवालयका उपसचिव गोपाल सिग्देल छन्। कम्बोडियामै रहेका प्रतिनिधि सभा सांसद एकनाथ ढकाल पनि बैठकमा सहभागी हुने कार्यक्रम छ। शान्ति, मेलमिलाप र सहिष्णुताको खोज मूल नाराका साथ शान्ति निर्माण, मेलमिलाप र सहिष्णुताको संरचना निर्माणमा सरकार, संसद र नागरिक समाजबीचको समन्वय एवं सअस्तित्व र समावेशी सम्बन्धका लागि बहुपक्षीयता र साझेदारीलाई सुदृढ बनाउने विषयमा आइपिटिपीमा छलफल हुनेछ। सभामुख घिमिरेले बैठकमा नेपालको संसदका तर्फबाट सम्बोधन गर्ने संघीय संसद सचिवालयले जनाएको छ। भ्रमणका अवसरमा सभामुखले कम्बोडिया, संयुक्त अरब इमिरेट, UAE, मलेसिया, भियतनाम र लाओसका प्रतिनिधि मण्डलसँग भेटवार्ता गर्ने कार्यक्रम पनि छ। सभामुख नेतृत्वको भ्रमण टोली यही मङ्सिर 11 गते स्वदेश फर्कनेछ। काठमाडौँ महानगरपालिका पछिल्लो समय प्रशासनिक दण्ड जरिवानामा आक्रमक देखिएको छ। महानगरले चालू आर्थिक वर्षको आर्थिक ऐनको अनुसूची 16 20 बुँदामा दण्ड जरिवानाको व्यवस्था गरेको छ। चालू आर्थिक वर्षको कार्तिक मसान्तसम्म 90,67,000 रुपियाँ प्रशासनिक दण्ड जरिवानाबाट उठाएको छ, जुन वार्षिक लक्ष्यको 36.27% हो। महानगरले 2,50,00,000 वार्षिक लक्ष्य राखेको छ। महानगरले शुक्रबार मात्रै दरबार मार्गमा फोहोर गरेको भन्दै सत्तारूढ दल नेकपा एमालेलाई 1,00,000 रुपियाँ जरिवाना तिरायो। 28 असारमा महानगरले कनकीमा रहेको बर्गर हाउस एन्ड क्रन्ची फ्राइड चिकनलाई 2,00,000 रुपियाँ जरिवाना गरेको थियो। अनलाइन मोमो अर्डर गर्ने ग्राहकलाई गन्धयुक्त अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम कारवाही गरिएको महानगरले जनाएको छ। महानगरले आफ्नै कार्यालय भवनमा सञ्चालित नारायणी चमेना गिरेलाई पनि 2,00,000 रुपियाँ जरिवाना गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यले आफूप्रति गरेको व्यवहार जनताले बुझेको बताएका छन्। सभापति लामिछानेलाई हिरासतमा भेट्न शुक्रबार पोखरा पुगेका संसदीय दलका उपनेता विराज भक्तसँग कुराकानीमा उक्त कुरा बताएका हुन्। सभापति लामिछानेको भनाई उद्धृत गर्दै श्रेष्ठले भने, अब त मैले केही भन्नै परेन, पहिले त मैले बोल्नु परेको थियो, अहिले राज्यले के गरेको छ जनता आफै बुझेका छन्। लामिछानेलाई हिरासतमा राखेको शुक्रबार 35 दिन पुगेको छ। जनताले दुःख पाउनु हुँदैन भन्ने सभापतिको इच्छा बमोजिम विरोध प्रदर्शनको शैली फेरिएको श्रेष्ठले बताए। भेटपछि प्रतिक्रिया दिने क्रममा श्रेष्ठले एमालेको प्रदर्शन औचित्यहीन भएको बताए। वर्तमान सरकार डरको मानसिकताबाट बनेको र सत्तारूढ दुई दलले गरेको साथमुदे सहमतिमा काम हुन नसकेको श्रेष्ठले बताए। यो सरकारको निर्णय नै डरमा आधारित हो, सम्भावनाबाट होइन श्रेष्ठले भने। सरकारको संसद बोलाउने र समिति बैठक बोलाउने ध्यान नभएको श्रेष्ठले बताए।
धरहरा चढ्न विद्यार्थी ज्येष्ठ नागरिक बाल बालिका र अपाङ्ग भएका व्यक्तिहरूले 50% छुट पाउने भएका छन्। यसअघि परीक्षणका रूपमा निशुल्क धरहरा खुल्ला गरिएको थियो। अब धरहरा व्यवस्थित रूपमा शुल्क सहित सञ्चालन गर्न लागि हो। प्रति व्यक्ति ₹200 शुल्क तोकिएको छ। विद्यार्थी ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिहरूलाई भने सो रकममा 50% सहुलियत हुने शहरी विकास मन्त्रालयले जनाएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा हाललाई शुल्क लिई 9 मङ्सिर 2081 धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृति दिँदै शुल्क पनि स्वीकृत गरेको हो। शहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति ₹200 शुल्क तोकिएको छ भने सार्क राष्ट्रबाट आउने पर्यटकहरूलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रहरूलाई प्रति व्यक्ति 1,000 रुपियाँ शुल्क तोकिएको छ। यस्तै धरहरामा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेका लागि 10 रुपियाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र र झारखण्ड विधानसभा चुनावको मतगणना सुरु भएको छ। महाराष्ट्रको 288 विधानसभा सिटका लागि 20 नोभेम्बरमा एकै चरणमा मतदान भएको थियो भने झारखण्डको 81 विधानसभा सिटका लागि 2 चरणमा 13 नोभेम्बर पहिलो र 20 नोभेम्बर दोस्रो मतदान भएको थियो। यी दुई राज्यका विधानसभा चुनाव बाहेक केरलाको वायनाडा र महाराष्ट्रको नान्देड लोकसभा सिटहरू साथै केही राज्यका विधानसभा सिटहरूका लागि उपचुनाव पनि भएको छ। तिनको नतिजा पनि शनिबार नै सार्वजनिक हुनेछ। महाराष्ट्रमा सत्तारूढ महायुति र महाविकास र अगाडि बीच प्रतिस्पर्धा भइरहेको छ। त्यस्तै झारखण्डमा जेएमएम नेतृत्वको इन्डिया गठबन्धन र बीजेपी नेतृत्वको एनडीए गठबन्धन बीच प्रतिस्पर्धा देखिएको छ। मतदान पछि आएका अधिकांश एक्जिट पोलहरूले दुवै राज्यमा कडा प्रतिस्पर्धा हुने देखाएका छन्। यी पोलहरूले महाराष्ट्रमा बीजेपी नेतृत्वको महायुति गठबन्धन र झारखण्डमा बीजेपी नेतृत्वको एनडीएलाई अग्रता रहने अनुमान गरेका छन्। भारतीय संचार माध्यमको अनुसार प्रारम्भिक मत परिणाम अनुसार दुवै राज्यमा बीजेपी नेतृत्व गठबन्धनै अघि देखिएको छ। 288 सिट भएको महाराष्ट्र विधानसभा जित्नका लागि 145 सिटको आवश्यकता पर्छ। त्यस्तै 81 सिट भएको झारखण्ड विधानसभा जित्नका लागि बहुमतको आँकडा 41 सिटको छ। बीबीसी हिन्दीका अनुसार महाराष्ट्रमा 65% र झारखण्डमा 67.59% मत खसेको छ। अब खेल समाचार। ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा शुक्रबार सङ्कटा एफसीले जित निकालेको छ। सङ्कटाले मस्तिन्द्रलाई 4-2 गोल अन्तरले हराएको हो। सङ्कटाका लागि कृष्ण बहादुर आर्यले 2 गोल गरे भने सबिन मगर र सुदीप लामाले 1-1 गोल गरे। मस्तिन्द्रका लागि कबीर तामाङ र रोनिक राणा मगरले 1-1 गोल गरे। खेलमा 2 पटक अग्रता लिएको भए पनि अन्तिमसम्म सम्हालिन नसक्दा मस्तिन्द्रले हार बेहोरेको हो। 2-1 पछाडि रहेको अवस्थामा सङ्कटाले अन्तिम समयतिर 3 गोल गर्दै जित निकालेको हो। त्यसै गरी आज भएको पहिलो खेलमा त्रिभुवन आर्मी र एफएफले 2-2 गोलको बराबरीमा खेलेका छन्। आर्मीका लागि रुस्तम थापा मगर र अनुभव पुरीले 1-1 गोल गर्दा एफएफका सञ्जय योञ्जन र सुनिल थिङले 1-1 गोल गरे। जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ राजमा खानुका फाइदा कस्ता छन् त। राजमा खानामा स्वादिलो र स्वास्थ्यको लागि निकै लाभदायी मानिन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन आयरन जस्ता पौष्टिक तत्त्व पाइन्छ। यसको सेवनले शरीरमा शक्ति पैदा गर्न मद्दत गर्दछ। राजमा क्यालोरीयुक्त खाद्य वस्तु भएकोले यसको सेवन जुनसुकै उमेरका मानिसहरूको लागि पनि लाभदायी मानिन्छ। यसको सुपको नियमित सेवन गर्नाले शरीरको तौल नियन्त्रण गर्न सहयोग गर्दछ। राजमाको सेवनले पाचन प्रक्रियालाई मजबुत बनाइराख्नुका साथै ब्लड सुगरको मात्रा नियन्त्रण गर्न मद्दत गर्दछ। राजमामा प्रशस्त मात्रामा म्याग्नेसियम पाइन्छ जसले कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्दछ। मुटु स्वस्थ राख्नमा पनि मद्दत गर्दछ। साथै माइग्रेन जस्ता समस्याबाट पनि मुक्ति मिल्दछ। यसमा भिटामिन के बी पाइन्छ जसले मस्तिष्क तथा दिमागलाई स्वस्थ राख्नुका साथै स्मरण शक्तिमा वृद्धि गर्न पनि मद्दत गर्दछ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टीका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।